दर्शक महानुभावहरू नमस्कार। यो एबी न्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 71औं श्रृङ्खलाका साथ फेरि यहाँहरूको सामुमा उपस्थित भएको छु। मसँग आज नेपालको मानवाधिकार अभियानमा आफ्नो जीवन समर्पण गर्नुभएका यो मधेसी आयोगका अध्यक्ष माननीय डाक्टर विजय कुमार दत्त मेरो साथमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार। सम्पूर्ण दर्शक मित्रमा मेरो नमस्कार र प्रणाम। डाक्टर साहब, हामी यो लामो समयदेखि लगभग 2 वर्षदेखि यो विश्वव्यापी रूपमा एउटा महामारीको अप्ठ्यारोभित्र छौँ। महामारीले हाम्रो देशमा पनि अप्ठ्यारो बनाएको छ। हेर्दाखेरि बालबालिकालाई प्रभावित नगरे पनि सामाजिक रूपमा सांस्कृतिक रूपमा बालबालिकाहरू पनि अत्यन्तै प्रभावित भएका छन् र अझ तराईमा त मधेसमा त यसको झन् ठुलो समस्या छ भन्ने हामी सुनिरहेका छौँ। यहाँले कस्तो देख्नु भएको छ यो कोभिडको सन्दर्भ र यो तराईको मधेसको बालबालिकाहरूको स्थिति कस्तो हेरिरहनु भएको छ डाक्टर साहब? यो हजुरको जुन पृष्ठभूमिमा जुन कुरा राख्नुभयो, तराई मधेसको एउटा छुट्टै जुन बालबालिकाको समस्या त्यहाँ देखिएको रहेछ। त्यो हामीले त्यो अध्ययन र अनुगमनलाई व्यवस्थित गर्नको लागि उच्च स्तरीय एउटा अनुगमन समिति मेरो अध्यक्षतामा बनाएको थियो। त्यसमा 4वटै जुन हो सुरक्षा निकायका प्रमुख र गृह मन्त्रालयका प्रतिनिधि सँगसँगै नागरिक समाजका अगुवाहरूलाई राखेर हामीले यो अनुगमनहरू भर्चुअली पनि, प्रविधिबाट पनि र चाहिँ फिजिकली पनि हामी आवश्यकता अनुसार गरे। त्यसको अवस्थामा हामीले के त्यो क्षेत्रमा पायो भने नम्बर 1 मा जुन गरिबी छ, गरिबीले झन् आक्रान्त बनेको छ बालबालिकाहरू। आमा बुवा बेरोजगार भए, बाल बच्चालाई जुन खानपान आदि इत्यादि हुनुपर्ने हो अत्यावश्यक कुरा, त्यो भनेको पोषणको जुन आधारभूत कुरा पनि पाउन सकेन भने एउटा सबभन्दा पहिले हामीले पायौँ। नम्बर 1, अब पोषण नपाएपछि अब जसको अवस्था नै खराब छ त्यसले भोलिका दिनमा जुन कस्ता खालका हामी नागरिक उत्पादन गर्छौँ अथवा मुलुकलाई दिन्छौँ, त्यो एउटा समस्या भनेको स्वस्थ भोजन नभएपछि स्वस्थ नागरिक भनेको हुँदैन भनेर हैन। हेल्दी बडी हैज हेल्दी माइन्ड भनिन्छ। त हेल्दी बडी नै भएन हेल्दी माइन्डको समस्या हुन्छ। यो एउटा समस्या हामीले पायौँ जसले जुन हो लाइफ लङलाई उनीहरूलाई समस्या यो 1.5-2 वर्षको अवधिमा पार्छ। किनभने सुरुमै उसको जुन हो अवस्था गडबड भयो भने त भोलिका दिनमा त मोर्निङ सोज द डेज भनिन्छ। त्यो अवस्थामा हामीले त्यसलाई पाएर त्यसलाई नेपाल सरकारलाई हामीले सिफारिस गर्यौँ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले यसलाई यो अवस्थामा हामीले राहत दिन्छौँ भने व्यवस्थित गरेर दिउँ, पोषणका कुराहरू दिउँ। यी कुराहरू एकातिर हामीले गरिबीबाट जुझ्दै गरेका अति विपन्न वर्गलाई, हुन त मध्यम वर्गीयले पनि अप्ठ्यारो धेरै पारेको छ त्यसका जुन बालबालिकाहरूलाई। एउटा कुरा त्यता हो। त्यसपछि दोस्रो समस्या हामीले के पायौँ भने बाल बच्चाहरू जुन स्कुल कलेज जुन हो स्कुलहरू जुन बन्द भएको कारणले, विद्यालय बन्द भएको कारणले तिनीहरूले कुलतमा फसे र कुलतमा फसेपछि तिनीहरूको जुन सामाजिक अवस्था, सांस्कृतिक अवस्था जतातिर जानुपर्ने हो, मैले अधिकार भन्दा पनि म बढी कर्तव्यको कुरा गर्छु। अनि कर्तव्यतिर जुन हो समाजले जानुपर्ने, सामाजिक जुन हो अवस्था जानुपर्ने, सांस्कृतिक अवस्था जानुपर्ने, त्यो जान नसकेको कारणले बाल बच्चामा मानसिक समस्या अत्यधिक रूपमा आए। अनि उनीहरूले त्यो जुन मोबाइल जुन प्रयोग गरेका छन्, अझै पनि त्यो मोबाइलमा जुन यो नेट, इन्टरनेट आदि इत्यादि जुन हो विभिन्न प्रकारका जुन हेर्नु नपर्ने, तपाईँ हामीले पनि हेर्न गाह्रो हुन्छ त्यस्ता खालका साइटहरू हेरेपछि तिनीहरूले सामाजिक समस्यामा आए र मानसिक समस्यामा आए। जसको कारणले के हो भने सामाजिक हिंसा, घरेलु हिंसा आदि इत्यादिमा तिनीहरूले फसे र गम्भीर सङ्कटमा त्यसमा पनि बालक पनि बालिका पनि दुवैतिरबाट आए र हत्या, हिंसा आदि इत्यादिमा लागे। त्यस पछाडिको तेस्रो कुरामा के आयो भने त्यसैमा म जोड्न चाहन्छु, बोर्डरतिरको एउटा समस्या के आयो भने त्यो ड्रग क्यारियर र ड्रग युजरमा पनि तिनीहरूलाई प्रयोग गराए मान्छेले हैन। ड्रगको ओसार पसार गराउने आदि इत्यादिमा, जसले धेरै बच्चाहरू, मैले वीरगञ्जमा जाँदाखेरि धेरै बच्चाहरू त्यसमा जुन हो फसे। अनि तिनीहरूले बाल गृह पनि त्यस्ता खालका छन्, त्यसका बाल इजलास पनि हामीले व्यवस्था गर्न सकेका छैनौँ राम्रो। तर उनीहरूलाई एज ए होलमै राखेर
जस्तो अवस्था छ त्यसै आधारमा उनीहरूले राखे। त यो हत्या हिंसा अथवा घरेलु हिंसा जुन हो त्यसमा पनि सामाजिक हिंसातिर पनि लागे। अनि त्यस पछाडि स्वास्थ्यका कुरा मैले पहिले भनिसकेँ, शिक्षाका कुरा भनिसकेँ, पोषणको समस्या यस्तै आयो। त यी कुराहरू त्यसका बहुआयामिक तिनीहरूलाई समस्या आयो। परिस्थिति कस्तो आयो भने बुवा आमाले समस्या पर्यो, छोराछोरीलाई अप्ठ्यारो पर्यो। बुवा आमाले आर्थिक समस्या भयो, बुवा आमाले समस्या भयो। बुवा आमा जस्तै अहिले भर्खरै चाहिँ इस्युहरूले हामी हेर्दाखेरि बालबालिकाहरूका जुन बुवा आमाहरू विभिन्न कारणले विभिन्न ठाउँमा फस्दाखेरि, विभिन्न क्राइमहरूमा फस्दाखेरि बुवा छोराछोरीहरूलाई अप्ठ्यारोमा परेको छ। यी कुराहरू हामीले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक समस्या हामीले हेरेर नेपाल सरकारले प्रतिवेदन बुझाएका छौँ। हजुर, मान्यज्यू, यो यहाँले जुन त्यहाँका समग्र समस्याको बारेमा चर्चा गर्नुभयो, अझै त्यो विभेद चाहिँ बालकमा भन्दा बालिकामा चर्को छ भन्ने हामीले बुझिरहेका छौँ। हाम्रो बुझाइमा डेटाहरूले पनि त्यही भन्दो रहेछन्। र बालविवाहको समस्या अनि यो विभेदको जुन बालक र बालिकाको बिचको विभेदको समस्या कतिको टड्कारो देख्नु भएको छ मधेसमा? अब मैले एकदम प्रष्ट रूपमा एउटा कुरा भन्दाखेरि यहाँसँग स्पष्ट रूपमा एउटा कुरो के भनौँ भने त्यहाँ बालक वा बालिकाको जुन हो त्यो क्षेत्र जुन हो मिथिला र अवधका जुन यति ऐतिहासिक स्थल, धार्मिक स्थल र यति राम्रो वैभवशाली इतिहास भएको, त्यहाँ त हजुरलाई बोलसँग बोलौँ भने अलिकति कस्तो कस्तो हुन्छ। तर सत्य कुरा के हो भने त्यहाँ भ्रूण परीक्षण गराएर त बालिकालाई त पहिले मारिदिन्छन्, जन्मिनै दिँदैन। जो जन्मियो भने त्यसपछि उसलाई चाहिँ त्यस पछाडि त्यहाँ अप्ठ्यारो पार्छन्। त अब एउटा कुरा त्यो हो, जब अलिकति जुन जन्मेपछि आयो भने संसारमा मैले केही वर्ग छन्, केही कास्टहरू छन् जसमा त 99% होइन 100% बालविवाह हुँदो रहेछ होइन। 12 वर्ष 13 वर्ष 10 वर्षमा त्यो बालबालिकालाई बिहे गरिदिँदो रहेछ अनि त्यसै आधारमा चाहिँ उसको जीवन चल्दो रहेछ। म आफै चाहिँ प्रदेश 2 को जगन्नाथपुर नगरपालिकामा पुग्दाखेरि त्यो गाउँको वडाहरूमा त 100% सबैले बिहे 15-16 मा पनि हुँदैन, 11-12 म्याक्सिमम त्यहाँको एज हो 12 वर्ष होइन। अब यो परिस्थिति भनेको त्यहाँको अवस्था रहेछ। बालविवाहको कुरा गर्दाखेरि त्यहाँ त 100% बालविवाह हुँदो रहेछ। त यो बालविवाहको अवस्था, छोराछोरीको विभेदको अवस्था एकदम व्यापक रूपमा छ। त्यसकारण मैले के रिक्वेस्ट गर्छु भने यहाँबाट यहाँहरूसँग भने यो विमर्शहरू मार्फतमा हामीले काठमाडौँलाई जुन हेर्छौँ, जुन दृष्टिले हेर्छौँ, अथवा पहाडी एरियालाई जुन दृष्टिले हेर्छौँ, समुदायलाई जुन हेर्छौँ, अथवा के रहेछ भने प्रदेशहरूकै लोकमार्गको वरिपरिका जुन अवस्था हेर्छौँ, त्यो अवस्था भनेको दक्षिणी बेल्टमा छैन। एकदम गम्भीर अवस्थामा यी कुराहरू रहेका छन्। त यो परिस्थिति अब यसका डिफ्रेन्ट कारण चाहिँ शिक्षा छैन, त्यहाँ स्वास्थ्य छैन, त्यसको चेतना छैन, अभिमुखीकरण छैन, यो छुट्टै कुरा हो। तर परिस्थिति भनेको एक्ज्याक्ट परिस्थिति त्यहाँको देखिएका जुन हो यथार्थता भनेको यही हो कि त्यहाँ चाहिँ बालविवाह भने उत्तिकै छन्, त्यहाँ भ्रूण परीक्षण गरेर उत्तिकै छन्, दहेज प्रथाको कारणले उत्तिकै समस्या छन्, अन्धविश्वासको कारणले उत्तिकै समस्या पारेका छन् होइन। भर्खरै जुन आमा बुवा, म भर्खरै एउटा कुरा गर्दाखेरि बच्चा जुन हो 4-5 वर्षका बच्चा छन्, आमाले मारिदिँदाखेरि दाइजोको कारणले विभिन्न धन सम्पत्तिको कारणले अनि बच्चाहरू जुन टुक्रा भएर बसेका छन्। अहिले भर्खरै हजुरले हेर्नुभयो होला डिफ्रेन्ट जुन हो मिडियामा आएका छन्। त यो परिस्थिति भनेको जब आमा बुवा माथि समस्या आयो भने एक त आमा बुवाले समस्या पार्छन्, छोराछोरीको बिचमा विभेदको समस्या पार्छन्, यो 100% सत्य कुरा होइन। र त्यस पछाडि जो आमा बुवा अलिकति कन्सियस छन् त्यसलाई जब समस्या आयो भने छोराछोरीमा समस्या आएका छन्। यो त्यहाँको तराई मधेसको यही कुरा हो। यो परिस्थितिलाई यदि हामीले नजरअन्दाज गरेर त्यहाँ सबै कुरा राम्रा छन् भने तब त हुन्न नि त। जुन सत्य कुरा छ त्यो हामी लुकाउनु पनि हुँदैन र बढी भन्नु पनि हुँदैन। त यो परिस्थिति भनेको त्यो क्षेत्रमा रहेका छन्। त्यसकारण मैले सुरुमै हजुरलाई एउटा निवेदन के गरेको थिएँ भने सम्पूर्ण रूपमा कि के रहेछ भने हामीलाई अधिकार भन्दा पनि कर्तव्यको आवश्यकता त्यहाँ छ होइन। हाम्रो संविधान 2072 सालको संविधानको धारा 39ले त बालिकाको मौलिक हक दिएको छ, तर हामीलाई त्यसैमा 10 वटा धारामा सबै कुरो गरेको छ। तर त्यसको कर्तव्य पनि हामीले, नागरिकका कर्तव्य जुन हो, आमा बुवाको कर्तव्य जुन हो, हामीले जबसम्म दिन सक्दैनौँ भने त्यो बच्चालाई अधिकारले बाहिरबाट मात्रै हामीले गर्दाखेरि त हुन्न नि त। डाक्टर साहब, हामीले यो भनिरहँदाखेरि यहाँले यो लामो चर्चा व्याख्या जुन हाम्रो विशेष गरिकन मधेसको
त्यो चाहे मिथिलाको होस्, त्यो चाहे अवधको होस्, जुन समस्या पोखिरहँदा मलाई चाहिँ अलिकति पहिला फर्केर जानु मन लाग्यो। हिजोको मिथिला, हिजोको अवध, जहाँ चाहिँ त्यत्रा ठुला ठुला सभ्यताकै एउटा प्रतिनिधित्व गर्ने ठाउँहरू हुन्, त्यो ठाउँ आज किन त्यस्तो भयो? आज त्यसरी बालश्रममा, बाल विवाहमा, विभेदमा कसरी पर्यो होला? र यहाँ एउटा आयोगको जिम्मेवार एउटा अध्यक्षको हैसियतले अब यो मधेसको समस्या एउटा पार पाउनको निमित्त कुन खालको बाटो समात्नुपर्छ होला? वर्तमान मिथिलालाई हामीले हेर्दाखेरि, वर्तमान अवधिलाई हेर्दाखेरि हामीले के हेरेका छौँ भने, नम्बर 1 मा त्यहाँ चेतना, जसलाई सचेतना भन्छौँ हामी, त्यो एकदम गम्भीर सङ्कटमा छ। नम्बर 1। दोस्रोमा के छ, चेतना सचेतना नभएको कारणले रूपान्तरण हुन सकेका छैन। रूपान्तरण जब हुँदैन भने तब सशक्तिकरण हुँदैन, सशक्तिकरण हुँदैन भने पहुँच हुँदैन। यो चारवटा लेभल त्यहाँको गम्भीर सङ्कटमा छ। सबभन्दा पहिले त्यही चेतना, जसलाई हामी भन्छौँ कन्सियसनेस अवेरनेस, जसलाई हामी भन्छौँ जनचेतना सचेतना, यो जुन कुरो छ एकदम गम्भीर सङ्कटमा छ। जबसम्म त्यो सोचमा जब परिवर्तन हुँदैन तबसम्म चाहिँ यो अगाडिको विकासका जुन रूप आउँछ त्यसमा जान सक्दैन। अब यसका लागि मैले अर्को कुरा जुन हो, हजुरले आयोगको कुरा भन्नुभयो, अब यो अवस्था कस्तो छ भने व्यक्तिको सोच विचारमा आउनु पर्यो। अब परिस्थिति के छ भने व्यक्ति हुन्छ, व्यक्तिबाट परिवार हुन्छ, परिवारबाट संस्कार हुन्छ, संस्कारबाट व्यवहार हुन्छ, व्यवहारबाट विचार हुन्छ। यो अगाडि बढाउँदै यो जानुपर्छ। 7-8वटा स्टेपहरू छन्। तर हामीले कस्ता हेर्यौँ भने व्यक्तिमैको सोच नै बिग्रियो भने त अन्तिममा जुन सपना साकार कसरी हुन्छ, त्यो बालबालिका होस् अथवा जसलाई पनि होस् भने यो गम्भीर सङ्कट हामी कहाँ यो तराई मधेसमा आएको छ। यो विचलन भनेको यो हामीले भनौँ त, यो त्यति राम्रो सभ्यता, त्यति राम्रो संस्कृति, त्यति राम्रो ऐतिहासिक ठाउँमा के छ, विचलन आएको छ। पौराणिकता पनि रहन सकेन, आधुनिकता पनि रहन सकेन। अब वैदेशिक रोजगारमा ले त अझै समस्या। म यसकारणले मैले वैदेशिक रोजगारको मैले जोडेँ कि त्यो बालबालिकामा समस्या छ। बाउ चाहिँ विदेशमा छन्, आमा यता छन्। आमाको एकातिरको समस्या छ भने छोराछोरीलाई त्यो ठुल्ठुला मोबाइलहरू, एक हातका मोबाइलहरू दिएर त्यो बच्चाहरू अझै बिग्रिएका छन्। मैले भने नि त, ड्रग्सका युजर पनि भएका छन्, क्यारियर पनि भएका छन्, र सामाजिक रूपमा जुन यति हत्या हिंसा जुन बढेका छन् त्यसका जुन यी कारणहरू हामीले हेरेका छौँ। यसका कारण भयो। त अब समाधान, जब हामीले समस्यालाई आइडेन्टिफाई गर्छौँ, पहिचान गर्छौँ, त्यसका समाधानका हामी उपाय गर्छौँ। त यो उपायको लागि हामीले यो कोभिडको मध्यमा पनि नेपाल सरकार भन्नेको संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीनवटै सरकारलाई हामीले सिफारिस गरेका छौँ र त्यो ठाउँमा चाहिँ अभिमुखीकरण तालिमहरू पनि दिएका छौँ। त्यो सचेतनाका कार्यक्रमहरू पनि हामीले गरेका छौँ र यो जुन हो विभिन्न प्रकारका जुन हो प्रविधिहरूलाई प्रयोग गरेर हामीले यसलाई न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। हजुर, मान्यज्यू, यहाँले जुन भर्खरै तहगत सरकारका चर्चाहरू पनि गर्नुभयो, यो केन्द्र सरकारले अर्थात् सङ्घले नीतिहरू निर्माण गर्ने होला भने त्यसको समन्वय चाहिँ प्रदेशले गर्दै गर्दै कार्यान्वयनमा जाँदाखेरि त स्थानीय तहले नै कार्यान्वयन गर्ने होला र बालबालिकाहरू त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुने हुनाले त्यो स्थानीय तहसम्म बालबालिकाका लागि चाहिने संरचनाहरू पनि बनिसकेका पाइँदैन अहिले। जस्तो उदाहरणको लागि स्थानीय तहमा बाल अधिकार समिति बनेका छैनन्, अनि बाल कल्याण अधिकृत राख्नुपर्ने, मनोसामाजिक विमर्शकर्ताहरू राख्नुपर्ने जस्ता कुराहरू हुन सकेका छैनन्। त्यसको अनुगमन नि यहाँहरूले त्यो अनुगमनको संयन्त्र कसरी विकास गर्न सक्नु भएको छ? यसमा अब कस्तो छ भने हामीले त यो 3 तहका सरकार त बनाइदियौँ, तर सरकारको संघीय सरकारकै जुन हो संरचनाहरूलाई हामीले हेरौँ, त्यो प्रभावकारी नीति र नियत दुईटा कुरा हुन्छ। नीति हामीले बनाइदिन्छौँ तर नियतलाई हाम्रो प्रश्न भएन भने तलसम्म जान सकेका छैन। अब संघीय सरकारको एउटा कुरा भयो, संघीय सरकारले बनाएका जुन बाल अधिकारका क्षेत्रमा, बाल कर्तव्यका क्षेत्रमा, नागरिक समाजका क्षेत्रमा जति हुनुपर्ने नेपालमा 1,20,00,000 जति बालबालिका मानिन्छ। 40 देखि 42% हाराहारीमा हाम्रा छन् 3 करोड जनसङ्ख्यालाई लिँदाखेरि। हामीले हेरौँ त 40-42% जुन जनसङ्ख्या छ, जुन राज्यको मूल तत्त्व हो, मूल अङ्ग हो भनिन्छ, चाइल्ड इज द फादर अफ द म्यान भनिन्छ। त यो अवस्थामा हामीले संरचना कस्ता बनाएका छौँ त?
एउटा बाल अधिकार परिषद माथि बनाएर त्यस पछाडि पहिला बाल मन्दिर थियो, त्यो बाल मन्दिर पनि अहिले छैन, सबै ठाउँमा जुन भत्काए, तर जुन पालिकाहरूमा अझै पनि गरेका छन्। प्रदेशले हेर्नु त, प्रदेशहरूले जुन बनाएका छन् त, बनाएका छैन नि त, अहिले पनि संरचना बनाएन। यो 753 वटा जुन हो जुन पालिकाहरू छन् त्यसले कतिवटाले बनाएका छन् र बालमैत्री छ र वातावरण छैन। त भन्न खोजेको यो अवस्थामा हामी छौँ। संरचना त बनायौँ तर संरचनालाई हामीले त्यहाँ उपयोग गर्न सकेका छैनौँ, त्यसमा प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन गर्न सकेका छैनौँ। यो अवस्था छ। किनभने त्यो जुन हजुरले जुन सुरुमा भन्नुभएको थियो एउटा शब्द अराजकताको शब्द भन्नुभयो, अनि त्यसपछि अझै कुराहरू आएका थिए। यो कुरामा माटो र बाटोमा पालिकाहरू लागे, स्थानीय सरकार लागे र प्रदेश सरकार लागे। यो जुन ह्युमन रिसोर्सको जुन डेभलपमेन्ट हुनुपर्ने, मानव पुँजीको जुन विकास हुनुपर्ने, बालबालिका जुन स्रोत हुन्छन् त्यसमा जुन ध्यानै गएको छैन। र यो 4 वर्ष झन्डै अब 5औं वर्षमा छन्, तर हेर्नु त यो कस्तो व्यथिति छ, काम गर्न नसकेर हैन, बजेट गएको छ तर त्यसमा जुन बाल अधिकृत राख्न सकेका छैन, त्यो क्षेत्रमा जुन समिति बनाउन सकेका छैन पालिकाहरूले। यो अवस्था एक्ज्याक्ट भन्न खोजेको, यसलाई हामी यो भनौँ कि नजरअन्दाज गरेर यी कुराहरूलाई राखेका छन्। नजरअन्दाज जुन हो भन्नको, बालबालिका सबभन्दा महत्त्व, प्रत्येक घर घरमा बालबालिका रहेका छन् तर त्यसलाई जुन बालमैत्री व्यवहार गरेका छैन, आफ्नै घरमा गरेका छैन भने नगरपालिकामा के गर्ने हो, पालिकामा के गर्ने हो। यो अवस्था यथार्थता रहेको छ। यथार्थबाट हामी टाढा भाग्न सक्दैनौँ। जुन उद्देश्यले जुन संहिताको स्वरूप जुन हो निर्धारण भएको छ हैन, गरिएको छ, त्यस आधारमा कामलाई प्रतिशतमा हेर्ने हो भने पहिलेको जस्तै जुन माटो र बाटो छ, त्यही हो। संहिताको अर्थ के हुन्छ, सेभ द कल्चर सेल द कल्चर हुन्छ नि त। स्थानीय रूपमा जुन जति छन् हाम्रा पुँजीहरू त्यसलाई विकास गर्ने, मानवको जुन पुँजी छ त्यसलाई पो पहिले विकास गर्नु। हामीले भौतिक पूर्वाधार बनाउँछौँ तर मानवीय पूर्वाधार बनाउँदैनौँ हैन, पालिकाहरूले त्यो गरेका छैन। यस कारणले हाम्रा जुन 2टा जुन प्रतिवेदन र तेस्रो प्रतिवेदनको हामी जुन तर्खरमा छौँ अब हैन बनाउने, त्यसमा हामी लगभग धेरै तयारी गरिसकेका छौँ। यसमा मानव स्रोतको विकासको लागि हामीले कुरा गरेका छौँ, बालबालिकाको सम्बन्धमा गरेका छौँ, ज्येष्ठ नागरिकका सम्बन्धमा गरेका छौँ। त यो जबसम्म सुरुमै हुँदैन भने हैन, बच्चा नै ठिक हुँदैन भने त्यसको भोलिका दिन के ठिक हुन्छ भनेर उद्देश्यले जुन हामीले सिफारिस गरेका छौँ लगातार हेर्नु। अब हजुर मार्फत एकदम क्लियर कट कुरा भनौँ, यी आयोगहरू जुन बनाएका छन् नि त, यो आयोगहरू हामी 13वटा संवैधानिक आयोग छौँ र त्यसबाहेक अन्य आयोगहरू छन्। तर यी आयोगहरूले के छन् भने एउटाको काम अर्कोमा डुप्लिकेसन छ हैन। अब त्यस कारणले एकदम गम्भीर सङ्कट भएको छ। अब मधेसीमा 154वटा जातहरूले थर सूचीकरणको लागि यहाँ दिएका छन् र हामीले प्रारम्भिक प्रतिवेदन लिएका छौँ। जुन हो उहाँहरूको अन्य आयोग पनि बनिसकेका छ, अरू आयोगहरू उहाँहरूको आयोग छ, तर होइन हामी मधेसी हौँ भनेर हामी कहाँ निवेदन आएका छ जातीय संगठनबाट, प्रत्येक क्षेत्रबाट। त यो आयोगहरू जुन बनाइदिएका छन्, जुन सिस्टममा भएका छैन, यो पनि एउटा समस्या हाम्रो बिचमा भएको छ। यो प्रष्ट रूपमा मैले भन्दाखेरि यसमा कुनै लुकाउनु पर्ने आवश्यकता छैन हैन। त यो परिस्थितिले हामीले गर्नुपर्ने कामहरू जति गर्न सक्ने हो, किनभने त्यति गर्न सकेका छैन। कारण भनेको मैले भनिसकेँ कि के रहेछ भने त्यो जुन मानव पुँजी, ह्युमन रिसोर्सेस र मेटेरियल रिसोर्सेस दुईटैको जुन हो, हामीले के बुझ्नु पर्यो भने हामी भौतिक निर्माण भन्दा पनि हामीले मानवीय स्रोतको निर्माण, मानवको जुन पुँजी छ त्यसलाई निर्माण गर्नु। बालबालिकाले यदि हामी अगाडि बढाउन सकेनौँ भने यसले राम्रो प्रतिफल दिँदैन। अब शिक्षाका क्षेत्रमा अब 2 प्रकारका शिक्षा हामीले दिएका छौँ अहिले कोभिडमा। अब एउटा जोसँग ल्यापटप र मोबाइल छ उसँग पढाइ भएको छ, अर्कोतिर उत्तिकै चाहिँ पहिला त एउटा सरकारी र निजी भनेर छँदै थियो, अनि अर्को अहिले आएर चाहिँ एउटा भएको ह्याप्स एन्ड ह्याप्स नोट भनिन्छ नि त, भनेको मलाई त मोबाइल छैन, मैले कसरी पढ्ने हो, के गर्ने हो भने यो अवस्थामा यो समस्या छ। त यो जुन यो अवस्थालाई न्यूनीकरण गर्दै नेपाल सरकारका 3वटै सरकार, नेपाल सरकारका 3वटै सङ्घीय, प्रदेश र स्थानीय सरकारले यसलाई न्यूनीकरण गर्दै जानुपर्छ। र हामी जस्ता जुन हो, यहाँहरू जस्ता जुन अभियन्ताहरू हैन ले जुन हामीले प्रयास गरेका छौँ, त्यो प्रयासलाई क्रमिक रूपमा अगाडि बढाउनु पर्छ। यहाँले शिक्षामा जुन बडो विचारोत्तेजक चर्चा ल्याउनु भयो कि हिजो त ह्याप्स र ह्याप्स नटको बिचमा निजी र सामुदायिक विद्यालयको अन्तर थियो भने आज फेरि यो प्राविधिक सामग्रीको प्रयोगले गर्दा जुन अर्को एउटा विभेद देखिएको छ, यो विभेदलाई समाधान गर्न के गर्नुपर्छ होला त? छोटकरीमा यहाँको केही त्यस्तो सुझाव? अब यसलाई त एउटा कुरो के गर्नुपर्छ भने राज्यले जुन सरकार जहाँ छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले
ती वर्गलाई, लक्षित वर्गलाई ती कुराहरू हैन सरल पुँजीको, सुविधायुक्त पुँजीको व्यवस्थापन गरेर त्यो सुविधा दिनुपर्छ। किन हामीले सिम नदिने बच्चाहरूलाई, त्यो गार्जियनलाई त्यो क्लास गर्नको लागि त्यसलाई अवेर किन नगर्ने कि आखिरमा त्यो त भनेको लगानी हो नि त, त्यो खर्च होइन, त्यो त लगानी हो नि त राज्यको। त लगानी जहाँ इनपुट हुँदैन त्यहाँ आउटपुट के हुन्छ त? त्यसकारणले राज्यले शिक्षामा एक्ज्याक्ट ठाउँमा लगानी गर्नुपर्छ। त्यसमा सबभन्दा महत्त्वपूर्ण रहेछ पालिकाहरूले आफ्नो क्षेत्रभित्रमा यो जुन सरकारी र गैर सरकारी मात्रै निजी मात्रै नभनेर सम्पूर्ण विद्यालयहरूलाई एकनासले हेरेर अनि त्यसका पढाइभन्दा पनि सिकाइमा ध्यान दिएर र यो जुन भर्चुअल मार्फत होस् अथवा जुन मार्फत हुन्छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ। हजुर अध्यक्ष, यहाँको जुन सिफारिस गर्ने जुन कुरा छ प्रष्ट रूपमा बालबालिका र खास गरिकन मानवीय संसाधनको संरक्षणमा, उन्नयनमा राज्यले काम गर्नुपर्छ, तिनै तहले काम गर्नुपर्दछ भन्ने स्पष्ट दृष्टिकोण छ। यहाँले तदनुकूलकै सिफारिस बनाइसक्नु भएको होला भने त्यो सिफारिसहरू दिँदाखेरि चाहिँ सङ्घमा मात्र दिनुहुन्छ कि यहाँका सिफारिसहरू प्रदेश तहमा, स्थानीय तहमा पनि जाने गर्दछन्? के छ त्यो सिफारिसको पद्धति? यो यहाँसँग जानु न। हाम्रो सिफारिसको 294 को धारा 1-2 के लेखा छ भने पहिलोमा हामीले वर्षभरि काम गरेका सामान्य राष्ट्रपतिज्यूले हामीले आर्थिक वर्ष सकिएको 3 महिनामा बुझाउनुपर्छ, प्रतिवेदन पेश गर्नुपर्छ र दोस्रो त्यस पछाडि के छ प्रदेश प्रमुखहरूलाई हामीले ती कुराहरू हामीले बुझाउनुपर्छ भनेर हाम्रो जुन हो संविधानमै लेखिएको कुरा रहेको छ। त्यसकारणले हामीले यो दुईटामा बुझाउँछौँ र तेस्रोमा हामीले के गरेछौँ भने के छ पालिकाहरूमा गएर हामीले विभिन्न माध्यमले हामी आफै जाँदाखेरि पनि हामी बुझाउँछौँ अनि त्यसपछि के भयो भने त्यसमा पनि हामी रिपोर्ट लिन्छौँ। तर अहिलेको अवस्थामा यो कोभिडमा के भएको छ भने धेरै ठाउँमा पुग्न सकेको छैन इमानदारीका साथ कुरा गर्दाखेरि, किनभने यो त 6 महिना यतापट्टि बन्द हुन्छ फेरि उतापट्टि पनि बन्द हुन्छ। यो के हुन्छ भने यो विभिन्न कारणहरूले फेरि हाम्रो नेपालको ब्युरोक्रेसीको समस्या प्रक्रियामुखी हामीलाई यति प्रक्रियामुखी हुन्छन् भने काम गर्ने मान्छेले यो प्रक्रियामा जाँदै नै गम्भीर सङ्कट हुँदो रहेछ हैन। त यो अवस्थामा पनि हामीले यो तीनवटै सरकारलाई प्रमुख रूपमा हामी सामान्य राष्ट्रपतिलाई दिन्छौँ, त्यसपछि हामीले मान्य प्रदेश प्रमुखज्यू अनि त्यस पछाडि हामी तलका जुन हो स्थानीय तहमा हामी सिफारिस गर्ने गरेका छौँ र धेरै पत्राचार हामीले सिधै गर्छौँ। यो वर्षभरिमा हामी एक वर्षमा हामी बुझाउने भने कुछ छैन। समस्या आएपछि हामीले जस्तै कोभिड भन्दा पहिले 51 बुन्दे हामीले पठाएका थियौँ नेपाल सरकारलाई वैशाख 13 गते कि कोभिडको यो दोस्रो लहर आउँदैछ, यो कुरा गरेपछि यो समस्याको समाधान हुन्छ भने हामीले पठाइसकेका थियौँ। त बीचमा पनि हामीले जुन उच्च स्तरीय अनुगमन समितिबाट निर्णय गरेर हामीले पठायौँ। त के हुँदो रहेछ भने यो आयोगले आवश्यकता अनुसार बीचमा पनि हामीले नेपाल सरकारलाई हामी र सम्बन्धित मन्त्रालयहरूलाई हामी जुन हो संविधानमा दिएका दायित्व अनुसार हामीले पठाउने गरेका छौँ र सिफारिस गर्ने गरेका छौँ। र मलाई लाग्छ यो आयोगले सिफारिस गरेका कुराहरू अन्य आयोगको थाहा भएन, तर यो आयोगले गरेका सिफारिसहरू धेरै चाहिँ झकझकाएर पनि बोलेपछि पनि होइन भेटेर पनि अनि यही बिचमा जुन विभिन्न मन्त्रीहरूसँग भेटेर यो कुरा गर्नुपर्छ भने हामीले बनायौँ हैन। त यो परिस्थितिमा हामीले यो आयोगले काम गर्दै आएको छ र यो आयोगले पाएका जुन जिम्मेवारी छ संवैधानिक दायित्व त्यसलाई जुन हो अक्षरशः पूर्ण इमानदारिताका साथ, पूर्ण पारदर्शिताका साथ र पूर्ण जवाबदेहीका साथ यो काम जुन हो गर्दै आएको छ र गरिरहनेछ भने यहाँ मार्फत पुनः म सम्पूर्ण श्रोतामा म निवेदन गर्न चाहन्छु। धन्यवाद मान्य अध्यक्ष। यहाँको जुन प्रतिबद्धता सहित जे कुराहरू आएको छ बालबालिकाको सवालमा हामीलाई आशा छ भोलिका दिनमा यी समस्याहरू क्रमशः अनुगमनका माध्यमबाट पनि सुधारिँदै जानेछन्। अनुगमनकै क्रममा पनि धेरै समस्याहरू भएको, धेरै आयोगहरूको बिचमा चाहिँ लिमिटेसनका प्रब्लमदेखि लिएर अनेकौँ कुराहरू पनि यहाँ उठेका छन्। बिस्तारै यी समस्या पनि समाधान हुँदै जालान् भन्ने हामी अपेक्षा राख्दछौँ। यहाँको अत्यन्त महत्त्वपूर्ण समय जो व्यस्तताको बिच पनि हामीसँग समय दिनुभयो। खास गरिकन मधेसका बालबालिकाहरूको समस्यामा हामीले चिन्ता गऱ्यौँ, थोरै छलफल गऱ्यौँ। यहाँलाई कार्यक्रमको तर्फबाट सवाल बालबालिकाका विचार वयस्कका यो बाल विमर्श कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। नमस्कार डाक्टर साहब। धन्यवाद।
हजुर, नमस्कार। दर्शक महानुभावहरू, आज बाल विमर्शको 71औं श्रृङ्खलामा हामीले यहाँहरूको साथ पायौँ र यति नै छलफल गऱ्यौँ र भविष्यमा पनि 72औं श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ, अर्को विषयका साथ यहाँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म सम्पूर्ण दर्शक महानुभावहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार।